抓你来还给我上队。 Setiap tahun gas kardun ada hari, bond mah. Aja. Rumah tak hasil itu mero, justru apa? Kuda macet ko. Aja. Macet mau ubela gawu mah kabar bani calon. Kabar bani buraane, tar kabar lain. Tar bangun hospital lenda hari, doktor lenda kabar nolai ko, tar kuda kuisai. Ia di lama hari ni setiap mero. Tadi kati, tadi apa masing pun mati kat kati ko. So biju kati tu. Ni level mila nolai. ये तक कोर कोर बोल रही है कि बांस को ये वाला बाहर पाले से तो बाहर लगास काटने घास का काटना चाहिए घास मौजे ही बुतान काट सौर नून सौर नहीं ऑयलिंग सौर सौर चुन मतलब मौजे ही काटी था ओरा इन्हें बांध पड़ेगा मैं ये तो काल लावना नूगल नहीं ये तो बांध लावना नहीं मैं ते तो देखने गा रहे मैं सेंसेंस दुरुगमन सौर है सौर ने ऑयलिंग सौर चुन मगाजा तो ये रुखर मौजे जा रहे घासो तीन ता सॉरी आये उटा सारा हो आ सारा कुन बिया करियो आ नाती सा नाती निशा आ इन अल्ला आ यह सर गर रख क्या कही सा जोस इस तो उन्हें इतनी तबाई ले इम्मत ना आ रहे रा ओ म कोई वंदा काम ही उन्ना वन्या सावा दी बंदे हो एक बार मेरे तेस्तो खाय हमला अपांगे भरता सत्ता और सब मिलिया सही ना मलाई तो भी की तो कई लिया है ना वासी टा आराम रे बिया बोयो छोरा छोरी बोयो अब छोरा मौया छोरा छोरी माटी गोयो अब छोरे रजानी कहाँ जानी बह नहीं पड़ो दुखोशु को गरियो खाईयो कोटियो कोटी दुखो गरेगा बाबू मेल टा दुखा तेरी बाला दुखा तेरी दुखो तेरी आमी इस तो संभा आमा नाचू संडवीते ही गौर न के इश्क की नहीं उटा बोल ले के घर सरा वन्ने पी रोंचा आमी अब ठाला चापे सी के घर नहीं हो ये उटा सरा नी मुकलन पोशो वन्ने ते पी था नमस्ते दर्शक बीन महु सज्जन कुमार सिंह तपाईं हामी लाई इलाका खबर .com को यूट्यूब फेसबुक र सम्पूर्ण प्लेटफर्ममा हेरिराख्नु भएको छ हिजो मात्र हामीले अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनायौं र अन्तर्राष्ट्रिय अपाङ्ग दिवसमा राज्यले अपाङ्गहरुका लागि धेरै ठूलो लगानी गरेको छ र अपाङ्गहरुको जीवन यापन गर्नका लागि उनीहरुलाई अगाडि बढाउनका लागि उनीहरुको स्वास्थ्य सुरक्षाका लागि पनि राज्यले ठूलो बजेट वर्षेनी खर्च गर्छ तर वास्तविक रूपमा अपाङ्गहरुले उहाँहरुले धेरै ठूलो संघर्ष गर्नुपर्छ र उहाँहरुलाई चाहिँ जीविका उपार्जन गर्न पनि समस्या हुन्छ त्यो सँगै उहाँहरुको स्वास्थ्य उपचार लगायतको विषयमा पनि राज्य गम्भीर बनेको छैन कतिपय अवस्थामा अपाङ्गहरुलाई राज्यले तोकेको जुन अपाङ्ग भत्ता छ त्यो भत्तामा शुद्ध यहाँका सम्बन्धित सरकारी निकायका कर्मचारीहरूले उहाँहरूको परिचय पत्र नबनाइदिने र अपाङ्गहरूलाई उहाँले पाउने अधिकारबाट पनि वञ्चित गरेका धेरै घटनाहरू छन् र एक दिन ढिला भए पनि हामी यो विषयमा केही अपाङ्गहरूसँग उहाँहरूको सङ्घर्षको कथासँगै त्यस्ता केही व्यक्तिहरूको कथा हामीले समेट्ने प्रयास गरिरहेका छौँ जो चाहिँ अपाङ्ग भएर पनि अरू ओछ्यान परिरहँदा एउटा सपाङ्ग सरह हिँड्ने डुल्ने लगायत आफ्नो जीवन को सङ्घर्षलाई अगाडि बढाइराख्नु भएको छ र त्यस्तै एकजना कर्मठ अपाङ्ग हुनुहुन्छ शारीरिक रूपमा तर उहाँ चाहिँ मनोबलको हिसाबले उहाँ अपाङ्ग हुनुहुन्न उहाँ चाहिँ हिँड्नुहुन्छ हामी जस्तै ढुक्क तरिकाले एउटा जीवन बाँचिराख्नु भएको छ भक्तवीर विश्वकर्मा उमेरले 64 वर्ष हुनुभयो र हामी बानापा 3 को उहाँको निवासमा आएका छौँ र उहाँले के गर्न सक्नुहुन्छ एउटा अपाङ्ग भइसकेपछि उहाँको झन्डै 27-28 वर्षको उमेरमा उहाँको खुट्टा भाँच्यो त्यो पनि घरमा वस्तुभाउलाई घाँस काट्ने क्रममा रुखबाट लडेर उहाँ घाइते हुनुभयो उहाँको खुट्टा भाँच्यो र उहाँको खुट्टा काट्यो पनि तर उहाँले जीवनमा कहिले पनि त्यो दुखी क्षणलाई त्यो अवस्थालाई लिएर उहाँ कहिले पनि दुःखी बन्नु भएन तर एउटा सङ्घर्ष गरिराख्नु भएको छ र उहाँको यो कथा तपाईँका लागि पनि एउटा मार्ग निर्देशन बन्न सक्छ र एउटा अपाङ्ग व्यक्ति कसरी सुख सहेलसँग आफू अपाङ्ग हुँदाहुँदै पनि कसरी खुसीसँग आफ्नो परिवार आफ्नो परिवारसँगै आफ्नो बालबच्चाहरूको
lalan palan pada lekai sange yura sunolo bobi sinirman gono wale kosi disonggar sukurun baik sutu bisi mace ami tapi lai yu video ma dekona gede kasoro video dere banda dere like share subscribe ni gono wala banda pin banda sahatsu nam bondi nola mira nam bakta bir koti borso nubo mol sau sakti संसठी वर्ष हुनु भयो के भाथ्यो के गर्दा चाहिँ यस्तो भाथ्यो तपाईको अलि पुरानो जुन दिनको घटना छ त्यो दिनको घटनालाई अलिकति समझेर कसरी के भाथ्यो कति बेला निस्किनु भएको सबै बताइदिनु म यो अलि 27 सालतिर कुरा हो हजुर 70 ताल घाँस काट्न जाँदाखेरि वनमा हजुर रुखबाट खसेर मेरो यस्तो भएको खुट्टा भाचेको हजुर भाचेर म उबेला गाउँमा काभ्रा बान्ने चलन काभ्रा बान्ने बुरा आउने तर काभ्रा लाएन तर बाग्न अस्पतालमा लिँदाखेरि डाक्टर लेदै काप्रा नलागेको तर खुट्टा कुइसकेको कति समय बस्नु भयो त्यो खुट्टा भाचिसकेपछि तपाई म 6 महिना बसे घरमा घरमा चाहिँ 6 महिना बसे 6 महिना कसरी भन्ने तपाई चाहिँ केको खर्सुङको बुटा खर्सुङको रुखबाट जानु भएको थियो कति बेला जानु भएको थियो म चैतमा चैतको हुनु त्यति गते थाहा छैन हैन गते मलाई थाहा बयान दिउँछ बयान त्यो दिउँछ बेलकी बेलकी त्यही त घाँस काट्न जानुभयो त्यो रुखमा चढ्नु भयो हजुर रुखमा चढे घाँस काटेर त्यहाँ झर्ने टाइममा हजुर त्यो बेला चाहिँ अनि त्यो बेला रुखबाट खसियो खसेर अब खसिहाल्यो खसेपछि मैले केही थाहा पाएन कसै गर्दा खुट्टा भाँचिएको रहेछ कसरी थाहा भयो मान्छेले उद्धार पछि अब त्यहीँ वरिपरि अब थाहा पाएछन् साथीहरूले त्यहाँ उठाएछन् अब लिएछन् घरमा घरमा ल्याएर आएको मेरो खुट्टा भाँचिएको रहेछ त्यहाँ त बुढाहरूलाई बोलाएर काभ्रा बाँधे काभ्रा बाँध्दाखेरि काभ्रा मेरो लाएन चाहिँ हजुर नलाटे बाग्न अस्पतालमा ल्याए अस्पतालमा कति समय कति दिनपछि ल्याउनु भयो तपाईँले त्यो ठु बेला मलाई कति समय तपाईँको लायो होला एक डेढ महिना एक डेढ महिनासम्म काप्रा बाँध्नु भयो ठिक होला भनेर ठिक होला भन्दै घरमा राख्दै गरेँ त्यहाँ त एक डेढ महिना त्यहाँ काप्रा लाएन फोका उठ्यो खुट्टामा खुट्टा फोका उठ्यो ल लागेन भने बाग्लुङ ल्याए अस्पतालमा त्यहाँ त अस्पतालमा ल्याएपछि डाक्टरले के भनिदियो भने यो यहाँ हुन्न टाङसिङ लैजा भने यो बेला गरिब हाल दा टाङसिङ लैजाने उपाय भएन भएन त्यहाँ त फर्काएर फेरि घरै ल्याए घरै ल्याएर राखेँ छ महिनासम्म हजुर छ महिनासम्म राख्दा त्यो अब खुट्टा भाँचिएको छ यति लामो हड्डी निस्किएको छ बाहिर निस्किएको छ बाहिर निस्किएको छ तर यो नसा नसिन्दो रहेछ फेरि त्यहाँबाट छ महिनापछि फेरि त्यो अस्पताल लिएर त्यो बेला धिताल डाक्टर भन्ने थियो हजुर धिताल डाक्टरले त्यहाँ त्यही बेला काटिदिएको त्यहाँ छ महिना त्यही अस्पतालमा बस्यौँ त्यहाँ त एउटा पटुम नेवार भन्ने थियो त्यसले फेरि यस्तै एउटा बैशाखी बनाइदियो काठको यस्तो खालको काठको चाहिँ हिँड्नलाई उसले अलिक सिङ्गल खालको बनाइरहेको थियो यो मैले डबल बनाएको छु हजुर यो मैले आफै बनाएको त्यहाँबाट त्यो नेवारले बनाइदियो त्यहीबाट म अलिअलि हेर्थेँ त्यहाँ पछि त म पछि पछि उमेर पनि भरिँदै गयो म त टक्राइ चाहिँ भएँ सब गरेँ कति वर्ष कति समयपछि तपाईँ अलि निको भयो जस्तो हुनुभयो म कति भने छ महिना त्यहाँ बसेँ छ महिना बसेँ त्यसको दुई तिन वर्षपछि त म चट्टै निकै भयो जस्तो भयो हिँड्न लौरा हिँड्न बानी परेँ म यता कान लाउन नि उगल्ने यस्तो बान्न आउन नि हिँड्ने म त्यस्तै त्यस्तै गरेँ म सानो सानो रुखमा पनि चढेँ चढ्ने अझै पनि चढ्छु म घाँस झार्छु यो रुखहरू मैले झारेँ घाँस हो मैले झार्छु त्यस्तो पनि गरेँ आजभोलि त अब बुढो पनि भइयो गर्दाखेरि तागत पनि छैन भनेपछि अहिले मजाले यो बैशाखीमा मजाले हिँड्नुहुन्छ कति छ परिवार कतिजना हुनुहुन्छ तपाईँको अहिले परिवार हाम्रो छजना छ छजना परिवारलाई खै अहिलेसम्म निर्वाह पनि गरिन्छ भनौँ भनेपछि त्यस्तो अपाङ्ग हुनुभयो छोरछोरी पाउनुभयो त्यो सँगै उहाँहरूलाई लाग्नु मेरो तिनवटा छोरी एउटा छोरा हो आ छोरा कुन बिहा गरियो आ नाति छ नातिनी छ यिनीहरूलाई अब हेरचार गरिराखेकै छ जस यस्तो हुँदै पनि तपाईँले हिम्मत नहारेर म कोहीभन्दा कमै हुन्न भन्ने सहजै भन्ने हिम्मत मेरो त्यस्तो हो भनेपछि तपाईँको त्यति बेला चाहिँ अब अपाङ्ग हुनुभयो अब गाउँमा के गर्ने कसो गर्ने होला परिवार क्यारेर पाल्नु होला भने समस्या त भएन समस्या त मलाई पहिला जातिले समस्या चाहिँ पऱ्यो ओहो म के गर्ने होला कस्तो गर्ने होला के गरी जीवित चलाने होला ओहो बिहा गरौँ कि नगरौँ बिहा पनि नगरौँ भन्ने स्थिति नै पुगेँ भनेपछि यस्तै खुट्टा थियो मेरो यो खुट्टा भाँचेपछि बिहा गरेको कहाँबाट गर्नुभयो बिहा चाहिँ बिहा मैले गाउँबाट गरेँ मेरो सासु यहीँ यहीँ हुनुहुन्छ मैले गाउँबाट गरेँ मैले अब पहिला अझ यता माछरबाट पनि गरेँ बिहा मैले दुइटा बिहा पनि गरेँ ए हजुर हजुर पहिलो चाहिँ भएन आठ वर्ष म गोठला पनि बसेँ अर्कै घरमा टोकुरियालाई गोठला पनि गोठला बस्दा चाहिँ के गर्नुहुन्थ्यो त्यहाँ गोठला पनि गाई हेर्ने घाँस काट्ने बाउँसो खान्ने यस्तै यस्तैसित हुड्डा लाउने मैले जम्मै गरेँ कि म त्यही त मैले भन्छु म केहीमा कम छैन भन्ने पुगेको म यही बजारबाट मैले तपाईँको चामल साल बोकेर उहाँ गाउँमा पनि पुऱ्याएँ
Yeste gare jibista chalae tara aile yaha khase jibista chalana ali gaano manasi yaha chai aile baun ko yo banobat 3 ma aunu bhayo 3 ma aera bata kati barsha bhayo yaha aeko chha yaha ko ma 3 barsha bhayo tara 3 barsha ma khai mero ali kati hikmat harthe yesto chha ali pesa kehi chaina amdam kehi chaina manasi yaha tapai lai apanga sambandhi sanghasastha harule yahako wada karle nagarpalika harule ta apanga ka lagi rozgari ko karyakram haru testo gari sipmulak karyakram pani gariraheka huncha gare hola thai hamlai yesta yeti thaha pani chaina kai sipmulak karyakram hari khai yahako aba chinneko chaina asamla yahako oripari ko manchhe manchhe nabhai ta doka dala yesta sip ko kaam sikne ni tapai le aile pani garna saknuhuncha hola yo aje pani sigam bhanne paryas chha malai ke kun chij bune si ke huncha hai भन्ने मैले यसो मनले सोच्दै छु अनि तपाईलाई यो अपाङ्ग भइसकेपछि अपाङ्गहरुका लागि चाहिँ सरकारले धेरै ठूलो खर्च पनि गरेका छ बजेट पनि आउँछ त्यसपछि तपाईहरुलाई यो अपाङ्ग परिचय पत्र दिने त्यो सँगै अलिकति अपाङ्गहरुका लागि अपाङ्ग भत्ता दिने त्यस्तो केही गरेका छ खै हामीलाई अपाङ्ग भत्ता सत्त अहिलेसम्म मिलेको छैन मलाई त के भनेर त्यस्तो गर्यो तपाईलाई खै दुईटा भत्ता खान पाइन्न भन्ने कुरो तपाईले बिर्दा भत्ता पाउनुहुन्छ पहिला त तपाईले त पाउनु पर्ने हो नि त तपाईको तपाई पहिला मैले साथी सम्म त तपाईले नपाउनुहुन्थ्यो त्यति बेला सम्म त पाउनु त्यो अर्थले मैले अपाङ्ग भत्ता पाए साल दुई मैले अपाङ्ग भत्ता नि खाए त्यबाट म बिर्दा भत्ता तिर लेखाए लो अपाङ्ग कटान पर्छ बिर्दा लेखाने भने त्यतै मैले भनेछ अपाङ्ग भत्ता अब पाउनस् त बिर्दा तिर लेखाए भनेर त्यो भन्ने अब हटो भयो यहाँ त फेरि इन्डियन आर्मी का मान्छेहरुले पनि त्यत्रो पैसा त उनीहरूले बढी कमाउँछ उनीहरूले त वृद्ध भत्ता पाइरहेका छन् अब हामीलाई फेरि अब नेपाल सरकारले कोले भन्यो त्यस्तो चाहिँ तपाईलाई अब अपाङ्ग भत्ता पाउनु हुन्न भन्नु भन्न त खै अब त्यस्तै कुरा अफिसमा जान्न दुईटा भत्ता मिल्दैन भने अब भन्ने मान्छे त चिन्दैन अफिसमा अब दुईटा भत्ता अहिले 3 नम्बर वार्डमै हुनुहुन्छ तपाई अहिले 3 नम्बर वार्डमा छु मैले त भक्कर गाउँबाट यतै सारेको हजुर भोट पनि यहाँ हाल्नुभयो अब भोट पनि यहाँ हाल्ने भनेपछि तपाई यहाँ बानापति निवासी पनि बनिसक्नु भएको छ निवासी भई अब त बसेसरै आ हाम्रो गाउँबाट हजुर अब भोट यहाँ हाल्ने नाम चाहिँ मेरो खगी हो खगी हजुर भनेपछि तपाईले जुन एउटा हैन खुट्टा नभएको मान्छेलाई तपाईले जुन हैन एउटा विश्वास गरेर यसरी यो समयसम्म चाहिँ साथ दिनु भएको छ कसरी भएको थियो विवाह चाहिँ कसरी भएको थियो विवाह त त्यस्तै हो माग्न जानु भयो बुवा आमाले दिनु भयो बुवा आमाले बुवा हुनुहुन्थेन यहाँ उतै सिलाङतिर हुनुहुन्थ्यो हजुर मागिर लानु भयो दिनु भयो आमाले अनि बिहा भयो अब लेखेको पनि होला के रे कस्तो छ उहाँसँग विवाह गर्दा तपाईले जस बच्चाहरु भए सबै राम्रै भनेछ अ राम्रै भयो तपाई आफै पनि अलि बिरामी हुनुहुन्छ हजुर बिरामी चाहिँ छु बिरामी यही ग्यास्ट्रिक छ उता अपङ्गन छ शरीर बाहिर हेर्दा राम्रो छ भित्र त्यस्तै छ ऐना परेको सानैमा तपाईले अपङ्गताका लागि तपाईले के वहा तपाईले भत्ता सत्ता त्यस्तो हजुर त्यस्तो केही बने हैन त्यसमा जानु होला हजुर कहिले काही झगडा हुने हैन यो मान्छेसँग बिहा गरे मलाई कस्तो अलिकति हैन त्यो खालको कहिले काही हिन्नता बोध हुने कहिले काही हैन नरम नरम त्यस्तो हुन्छ कहिले उहाँले कहिले त्यो अभाव महसुस गराउनु भयो खै त्यस्तो त छैन मलाई चाहिँ त्यो हुँदा पनि कसरी समझिनुहुन्छ हाम्रो श्रीमानलाई समझिँदा एउटा नभएको मान्छे पनि सब कुरामा चाहिँ अब्बल हुनुहुन्छ उहाँ हरेक गाउँदेखि लिएर एकुन पनि मैले त्यस्तो केही ल्याएन उहाँसित राम्रै बिहा भयो छोराछोरी भयो अब छोरा माया छोराछोरी माथि गयो अब छोडेर जाने कहाँ जाने बस्नै पर्यो दुःख सुख गरियो खाइयो अहिले राम्रो कति हो कति दुःख गरेको बाबु मैले त दुःख त्यति बेला दुःख थियो दुःख थियो ठिक छ नि त्यो हिजोको दुःखले गर्दा त आज राम्रो भएको छ बच्चा तपाईँको छोरा अहिले त्यो त पहिला त दुःखै हुन्छ नि मान्छे सबै गाउँतिर दुःखै हुन्छ के थियो अवस्था चाहिँ अलि थिएन उहाँको अपाङ्ग कमजोरी थियो गर्नु त गर्नुहुन्थ्यो रातभरि डालो हुन्ने दिनभरि डोको मान्नु गर्ने बेला बत्ती बालेर त्यसले गर्दा आज चाहिँ तपाईँलाई जुन यहाँ यो बजारको ठाउँमा आएर बस्नु पनि त अरूलाई गाह्रो छ नि त गाउँका मान्छेहरूलाई तर उहाँले चाहिँ हजुर गाह्रो छ म यहाँ नानी नि भनेको उतै राम्रो छ हामीलाई भाले गर्दै हुनुहुन्छ अहिलेसम्म चोया पत्ता खेलाउनुहुन्छ
उते गाउँमै बसम भनेको छोराले मानिन अहिलेलाई राम्रै छ के रे बाबु उते ऋण लागेछ र अलि पीर लाग्छ ऋण त तिरिहाल्छ ठाउँमा पुगेछ अब हामी यस्तो सम्बामा नाचु छम दुइटै गर्न केही सकिन्न एउटा बुहारीले के गर्छ र भन्ने पीर हुन्छ हामी अब ठला चापेसी के गर्ने हो एउटा छोराले मुखलान फुसो भन्ने त्यो पीर छ भने राम्रै पनि गर्नु होला अनि यो अहिले अब श्रीमान पनि अब अलिकति अपाङ्गता छ उहाँमा तपाईँ पनि हजुर उहाँले त मलाई दुःख दिनु नि भएन मैले जे काट्ने हामीले पहिले दुःख पात नानी बच्चाहरू सेनाउन दुःख पाइयो त्यति त्यो सङ्घर्ष गरेर पनि त्यति सङ्घर्ष गरियो हामीले रातभरि यस्तो बारी बिराने रुख पल्टाने खन्ने गरेर पनि हामीले जिन्दगी बितायौँ अहिले त सुखै भनम अहिले छोरीहरू एउटा तारखोला गाउँमा एउटा अर्गल अर्गल एउटा डम्जा सबैकै राम्रै छ छोरीहरूको सबैको राम्रै छ यो तपाईँहरूको कथा हामीले किन पनि लेखेको भने यस्तो सङ्घर्ष गरेर पनि तपाईँले जुन खालको आफ्ना छोराछोरीलाई शिक्षा दिनुभएको छ दीक्षा दिनुभएको छ ठाउँमा पुर्याउनु भएको छ यो सानो सङ्घर्षले सानो खालको चाहिँ हिक्मतले चाहिँ हुँदैन एउटा आम मान्छेहरूलाई चाहिँ लाग्छ नि कोही मान्छे अपाङ्ग हुँदाखेरि केही गर्न सक्दैन भन्ने टाइपको तर तपाईँले जुन सङ्घर्ष गर्नुभएको छ त्यो चाहिँ आज चाहिँ हामीले यस्तो बारी बिरा हामीले अपाङ्गको महसुस लिएन के हामीले हिक्मत गरियो हिक्मतै गरेर गरियो मेरो पनि केही छैन मेरो छोराले मेरो नानीहरूले एउटा दुध खाएको मेरो यो शरीर केही छैन आगो आई मिन अपाङ्ग मैले अपाङ्ग अपाङ्ग भएन हामीले अजल बाबु माथि धेरै माथि सानो हुँदाखेरि सानैमा यो पनि यो हात पुरै यहाँ ऊ गरेछ यो छाला भरि र यो हात खासै अजल कपाल कोर्न पनि ढौ ढौ हुन्ला छ भाँप बसेर भाँडामा खाने ढौ हुन्ला छ क्या यो हात यो हार साफुट छैन पुरै पोलिरह यो पुरै गरेछ त्यसो गर्दाखेरि पहिला अब बल पनि थियो केही जस्तो नि मान्दैन अझ दिन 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 पिर पर्ने के गरेर खाने होला कस्तो हुने होला भन्ने त्यति पिर हुन्छ अब आफ्नो केही छैन आर्थिक अवस्था नि छैन त्यहीमा पिर छ अब अलिकति तपाईँलाई राज्यले पनि यो दुईजना अपाङ्ग भएको हिसाबले होइन राज्यले अलिकति हेर्न पनि पर्छ हामी आग्रह पनि गर्न चाहन्छौँ कि अपाङ्ग भएका व्यक्तिहरू यसरी यस्तो सङ्घर्ष गरेर चाहिँ आफ्नो जीविकापार्जन गर्दै गर्दा राज्यले अलिकति सहयोग गरिदिने उहाँहरूलाई चाहिँ केही अगाडि बढाउनका लागि स्वास्थ्य उपचारका लागि स्वास्थ्य बिमा कार्यक्रम नि शुल्क गरिदिने लगायतले धेरै कामहरू चाहिँ गर्न सक्यो भने यस्ता हिजो हामीले अपाङ्गता दिवस मनाउँदै गर्दा त्यो दिवसको वास्तवमै सार्थकता हुन्छ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ तपाईँले जुन आजको हामीले कथा प्रस्तुत गऱ्यो यस्ता धेरै कथाहरू हाम्रा गाउँका सहरका र हाम्रो नेपालमा यस्ता कथाहरू छ तपाईँले देख्नुभयो एकजना अपाङ्ग भएका व्यक्तिले कति ठुलो सङ्घर्ष गर्नुभएको छ र उहाँले आफ्नो जीवन जीविकोपार्जन गर्नका लागि आफ्ना बच्चाहरू आफ्ना छोराछोरीलाई पढाउनका लागि बढाउनका लागि कति ठुलो सङ्घर्ष छ त्योसँगै उहाँलाई भविष्यको चिन्ता छ राज्यले वर्ष नि अरबौँ अरब रुपियाँ यस्ता अपाङ्गहरूका लागि खर्च नै गर्छ र हिजो मात्रै हामीले अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाएका छौँ यी घरहरूमा यी अपाङ्ग व्यक्तिहरूमा राज्यको आँखा कहिले पर्छ हामी आग्रह गर्न चाहन्छौँ र हाम्रो भक्तवीर जस्तै को श्रीमती सँगै उहाँको परिवारलाई अपाङ्गता कार वितरण गर्नदेखि लिएर उहाँहरूलाई भत्तासँगै उहाँहरूको जीविकोपार्जनका लागि यहाँको स्थानीय निकायले के योजना बनाएको छ हामी आग्रह गर्न चाहन्छौँ कि छिट्टै नै भोलि नै यो परिवारलाई व्यवस्थापन गर्नका लागि उहाँहरूलाई वृद्ध भत्तादेखि लिएर उहाँको अपाङ्ग भत्ता र उहाँहरूलाई केही सिपमूलक कामका लागि पनि केही पहल गरियोस् भन्दै तपाईँलाई आजको भिडियो कस्तो लागेको छ कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भने पनि लेख्नु होला र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँ हामी मार्फत उहाँलाई सहयोग गर्न पनि सक्नुहुनेछ भन्दै आजको कार्यक्रममा विशेष समय उपलब्ध गराउनुहुने हाम्रो एकजना कर्मठ व्यक्ति जो चाहिँ अपाङ्ग भएर पनि आम मान्छेहरूलाई एउटा उदाहरण दिने उदाहरणीय व्यक्तिलाई हामी विशेष आभार प्रकट गर्दै उहाँको सुस्वास्थ्यको कामना गर्छौँ र क्यामेरा पर्सन कमल एलेक्स हरि रुचालको साथमा हाम्रो इलाका खबरको टिम बिदा माग्न चाहन्छौँ हाम्रा सम्पूर्ण कार्यक्रम लाइक सेयर र सब्सक्राइब गर्नुहोला नमस्ते